नमस्कार अनि हार्दिक स्वागत छ एबिसी न्यूज टेलिभिजनको प्रस्तुति एबिसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गरिरहेको यो वर्तमान मन्त्री परिषदले पछिल्ला दिनहरूमा विभिन्न निर्णयहरू गरिरहेको छ र अघिल्लो केही दिन अगाडि गरिएका निर्णयका विरुद्ध वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका पछिल्ला लोकप्रिय निर्णयहरूलाई चुनौती दिनुभएको थियो पत्रकार सम्मेलन गरेर। र यो उहाँहरूको जिक्रअनुसार यो काम चलाउ भइसकेको सरकारले यस प्रकारका दीर्घकालीन महत्त्व राख्ने निर्णय गर्न पाउँदैन भनेर उहाँहरूले भन्नुभएको छ। र प्रधानमन्त्रीले भने त्यसको जवाफमा चाहिँ आफूले गरेका पूर्वोत् प्रतिबद्धताहरू पुरा गरेको, यस अगाडि आचार संहिता लागेका कारणले स्थानीय निर्णयहरू गर्न नसकेका कारण अब जानु पूर्व अहिले चाहिँ आचार संहिता नलाग्ने भएका कारणले यस्ता निर्णय गर्ने भनेर भन्नुभएको छ, गरिएको भनेर भन्नुभएको छ। खास गरी वृद्ध भत्ताको उमेर घटाउने निर्णय जसले चाहिँ नेपालको अर्थतन्त्रमा अथवा वार्षिक बजेटमा ठुलो हिस्सा यसमा खर्च हुने अनुमान गरिएको छ, यसले चाहिँ नेपालको जुन खालको बजेट छ त्यसमा नै प्रभाव पार्ने भनेर देखिएको छ। अनि थुप्रै यस्ता अरू पनि थुप्रै लोकप्रिय निर्णयहरू गरिएको छ। नेपाल सशस्त्र प्रहरीभित्र दरबन्दी थप गर्ने निर्णय गरिएको छ, त्यसै गरी कर्मचारीहरूलाई स्वैच्छिक अवकाशमा लैजाने निर्णय गरिएको छ। यस प्रकारका थुप्रै आर्थिक व्यवहार हुने निर्णय गरिएको छ जुन निर्णय विवादित बनेका छन्। खास गरी विवादित माने उहाँहरूले निर्णय गर्नुभयो र अहिले आउने सरकारको नेतृत्व गर्ने भनेर अहिले प्रचारित रहनुभएका वाम गठबन्धनका नेताहरूले यसको विरोध गर्नुभएको छ। खासमा अहिलेको सरकारले यस प्रकारका निर्णय किन गरिरहेको छ, यसका आधारहरू के हुन सक्छन्, यसले दीर्घकालीन रूपमा असरहरू के हुन सक्छन्, यो गर्न पाउँछ पाउँदैन, यी लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। आज यो विषयमा कुराकानी गर्नका लागि मैले दुईजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हामीसँग अर्थविद डाक्टर डेलीराज खनाल र राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ, धन्यवाद। सबभन्दा पहिला म डाक्टर गोविन्द पोखरेलजी कहाँ जान चाहन्छु। अब नेपाली कङ्ग्रेस, खासमा अब तपाईँ पूर्व उपाध्यक्ष हुनुहुन्छ, एक हिसाबले नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, डेलीराज खनाल चाहिँ एमालेको नेता पनि हुनुहुन्छ, कार्यकर्ता भनौँ। हो, अब ठिक छ। अब यो चाहिँ आफ्नो पार्टी निर्वाचनमा पराजय बेहोर्यो माने चाहिँ सरकार अब नबन्ने जस्तो स्थिति भएपछि अहिले जाने बेलामा यस प्रकारका निर्णयहरू भटाभट आइरहेका छन्, अचानक कसरी फुर्यो यस्तो निर्णय भन्नु खोजेको? यसो हो, अब जब जति बेला चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुभयो त्यति बेलादेखि हरेक चिज आचार संहिता छ। जस्तै म पनि बजेट बनाउने बेलामा म पनि केही छलफलमा सहभागी भएको थिएँ, केही सामाजिक क्षेत्रमा केही कुराहरू, नयाँ कुराहरू ल्याउने भन्ने कुरा भएको थियो। तर त्यति बेला आचार संहिता र चुनाव आएको कारणले प्रतिपक्षी दल, विशेष गरी नेकपा एमाले जुन उहाँहरूलेकै सुझावमा केही पनि नयाँ कार्यक्रमहरू नल्याउने भन्ने हिसाबले बजेट त्यसरी आएको थियो। र ती जुन त्यसपछि अब विभिन्न किसिमका विभिन्न चरणमा विभिन्न चुनावहरू भए र प्रधानमन्त्री स्वयं आफै भन्नुभएको छ निर्वाचन आचार संहिता लागेको हुनाले मैले केही कार्यक्रमहरू घोषणा गर्न सकिन्न भनेर जुन भन्नुभएको थियो र अहिले चाहिँ घोषणा गर्नुभएको छ। र वास्तवमा यो नेपाली काङ्ग्रेसले पहिलेदेखि प्लान गरेका कार्यक्रमहरू आएका हुन् र अहिले यो घोषणाले दुई चारवटा कुरा चाहिँ राम्रो भएको छ। एउटा यो हामीले जुन वितरणमुखी हाम्रो बजेट बनाउँछ नि त्यो ठिक हो कि होइन भन्ने कुरा बल्ल छलफलमा आयो र मलाई के राम्रो पनि देखेको छ नि, विशेष गरी एमालेतिरका बुद्धिजीवीहरूले अब यो ठिक होइन, यो कनिका सरेछन् भनेर जुन आउनुभयो, जुन पहिला काङ्ग्रेसले भन्थे त्यो एउटा डिस्कोर्समा आयो, यो राम्रो भयो, यसरी जाँदाखेरि ठिक हुन्छ कि हुन्न भन्ने कुरा जुन छलफलमा ल्यायो त्यो एउटा भयो। अर्को कुरा, जस्तै नेकपा एमालेकै घोषणा पत्र हेर्नुहुन्छ भने 5,000 रुपियाँ वृद्ध भत्ता दिने भनेर विभिन्न भनिसकेको छ। स्थानीय तहमा जुन निर्वाचित मेयरहरूले त ठाउँ ठाउँमा निर्णय पनि गर्नुभएको थियो, पछि रोक्नुभयो। र मैले सरसर्जी यसरी हेर्दाखेरि अहिले यदि अहिले नै 70 वर्षभन्दा माथिका मान्छेलाई 5,000 यदि वृद्ध भत्ता दिने भने हामीले करिब 61 अर्ब रुपियाँ थप्नुपर्ने रहेछ। र अब 65 वर्ष आयो, अहिले 65 वर्ष आएर यदि 2,000 मात्रै तपाईँले राख्नुहुन्छ भने 26 अर्ब रुपियाँले मात्रै काम चल्दो रहेछ। अहिले हामीले अहिले थपिएको जुन 65 वर्षमा ल्याउँदाखेरि करिब 11 लाख जनसङ्ख्या थपिएको छ, त्योभन्दा पहिलेको जनसङ्ख्या जुन 16.5 लाख जति रहेछ। हामीले 68 सालको तथ्याङ्कलाई आधार मान्ने भने मैले तपाईँको सिबिएसकै डेटाहरू हेर्दाखेरि तपाईँले 70 देखि 100 वर्षका मान्छे हेर्नुहुन्छ भने लगभग 16.8 लाख जति, 8 लाख जति जनसङ्ख्या हुँदो रहेछ।
र त्यसलाई चाहिँ यदि तपाईँले अहिले 65 झारेर 2000 दिनुहुन्छ नि लगभग 26.5 अर्ब रुपियाँ जति थप्नुपर्ने रहेछ। तर त्यही 70 देखि 100 वर्षको मान्छेलाई यदि तपाईँले 2000 बाट 5000 भनेपछि थप 3000 दिनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले लगभग 61 अर्ब रुपियाँ चाहिँ थप्नुपर्छ। तर डाक्टर पोखरेल, कुरा यस्तो नि, अब जस्तो यो सरकार चाहिँ भनौँ न अब एक साल बिदा हुने तर्खर गरिराखेको छ, आफ्नो चाहिँ ब्यागहरू कस्ने बेला भएको छ यो सरकारले, होइन त्यस्तो बेला चाहिँ अब त्यसको कार्यान्वयन कसले गर्छ त्यो पनि थाहा छैन, अर्कैले गर्नेवाला छ, बजेट अर्कैले बनाउनेवाला छ, प्लानिङ अर्कैले गर्नेवाला छ, अब निर्वाचन, तर चाहिँ तपाईँको निर्वाचन सम्पन्न गरिसकेका यो सरकारले जान लाग्या बेलामा निर्वाचन घोषणा भका भक घोषणा गरिरहेछ नि। मैले अघि भने एउटा त यसले छलफल सुरु गर्यो, हामीले यो वितरणमुखी चाहिँ बजेट बनाउने कि होइन भन्ने एउटा त्यो चाहिँ राम्रो पक्ष छ। अर्को पक्ष, राष्ट्रिय सभाको चुनाव नसकिँदासम्म सरकार छँदैछ, त्यसपछि अब राजीनामा दिएर अथवा यो चाहिँ कामचलाउ सरकारमा परिणत हुन्छ र सरकारले यो घोषणा गर्छ, किन एक दिन भए पनि सरकारमा त छ नि त्यो सरकार, होइन यसलाई च्यालेन्ज गर्न सकेला, कोर्टमा जान सकेला, पछि आउने अर्को सरकारले यसलाई चाहिँ विस्थापित गर्न सक्ला, तर सरकार आफू हुँदासम्म त देश चलाएकै सरकार हो। त्यस कारणले जुन हिसाबले धेरै आर्थिक बोझ भन्ने छ नि र अरू विपक्षी पार्टीहरूको घोषणापत्रलाई यदि आधार मान्यो भने यो आर्थिक रूपले चाहिँ कमै हो। तपाईँले जुन अहिले देख्नुहुन्छ 61 अर्ब रुपियाँ 5000 बनाउनु पनि लाग्छ र अहिले लगभग 26 अर्ब रुपियाँ चाहिँ मात्रै थपिन्छ यदि 65 वर्षमा जानुभयो भने, र यो तथ्याङ्क मैले 2000 हाम्रो 2011 सेन्ससको डेटाबाट हेर्दाखेरि यति छ। र अर्को कुरा यहाँले भन्नुहुन्छ भने यदि यो ठिक हो कि होइन भनेर भन्नुहुन्छ भने, मेरो व्यक्तिगत विचार मान्नुहुन्छ भनेदेखि यसलाई 2-3 हिसाबले हेर्न सकिन्छ। अहिले 2011 हेर्नुहुन्छ भने 19,000 समथिङ चाहिँ एउटा हाम्रो त्योभन्दा तल कमाउने मान्छेलाई हामीले गरिब भनेका छौँ र अहिलेको इन्फ्लेसन जोड्दै झन् 7-8 वर्ष भयो, लगभग 32-33 हजार रुपियाँ 30 हजार प्लस हुन्छ त्यो एउटा रकम, त्यति कमाएन भने त्यो गरिबको रेखामुनि भन्ने चाहिँ हाम्रो तथ्याङ्कलाई आधार मान्ने पनि पर्छ। र यदि त्यति पुर्याउने भने 2000 देखि 2500 यदि दियो भने महिनाको, त्यो मान्छेहरूको गरिबी माथि ल्याउन सकिन्छ। अहिले 20-21% गरिबी भनौँ, यदि आर्थिक गरिबी भन्ने हो भनेदेखि, अहिले यदि यसलाई हामीले नमान्ने, यो वृद्ध भत्ता नभएर अल्ट्रा पुगरलाई दिने, जो गरिबका रेखामुनि छन् दिने हो भनेदेखि, लगभग 10% जनतालाई चाहिँ 20%बाट 10% जनतालाई हामीले बाँड्छौँ। अहिले जुन 65 हुँदाखेरि करिब 68 सेन्सस मान्ने हो भने 10% जनतालाई चाहिँ यो भत्ता मिल्ने भएको छ। अब दलित र एकल महिलाहरूको समयको हद पनि घटाइएको भनेर भनेको घटाएको छ, एकल महिलाको त पहिलेदेखि छ, पहिले थियो तर सरकारले निर्णय गर्यो नि त्यसबारे त होइन, त्यो समाचारमा आएको छ, तर एकल महिला त पहिलेदेखि नै जति वर्ष भए पनि पाउने उमेरको कुरा थिएन त्यहाँ, तर सरकारले त निर्णय गर्यो, त्यो पनि फेरि निर्णय गएको पत्रिकामा आएको छ कुरा। अब 16 देखि 40 वर्षसम्मका युवाहरूलाई पनि 2000 भत्ता दिने कि भन्ने त्यो पनि लाइनअपमा छ त्यो कार्यक्रम भन्ने पनि होइन, समाचारमा आएको कुरालाई चाहिँ अब जेन्युइन कुरा डिसिजन नहुँदै कुरा त्यो मैले कमेन्ट गर्न चाहन्न। तर यदि यसलाई अर्को रूपले हेर्ने हो भने, पहिला प्लानिङ कमिसनमा बस्नु भएको, नेतृत्वमा बस्नु भएको हिसाबले अहिले पनि तपाईँ प्रधानमन्त्री लगायतको टिमसँग बसेर काम गरिराख्नु भएको छ भने चाहिँ यस प्रकारका लोकप्रिय निर्णय अझ पनि हुँदै जाने भन्ने मेरो विचारमा, जुन तपाईँले अघि परिचयको क्रममा पनि भन्नुभयो, धेरै त्यस्तो लोकप्रिय निर्णय आउला जस्तो त मलाई लाग्दैन अब, होइन यो एउटा नेपाली काङ्ग्रेसले आफूले घोषणापत्र बनाउँदाखेरि पनि कुरा गरेको हुनाले र राजनीतिक निर्णय हो यो चाहिँ, तर यो निर्णय चाहिँ लोकप्रिय नै हो तपाईँको विचार होइन, सबै यो वितरणमुखी निर्णय त लोकप्रिय नै हुन्, तर यसलाई अर्को हिसाबले पनि गर्न सकिन्छ। आगामी आउने सरकारलाई पनि हामीले केही सुझाव दिन सकियो भने, उदाहरण हाम्रो लगभग 20% यदि गरिबीको सङ्ख्या माग्ने हो भने, अहिले 10% यदि 65% वर्षमा झार्दाखेरि 10% नेपाली जनताले चाहिँ यो भत्ता पाउँदो रहेछ। यदि त्यसलाई चाहिँ गरिबलाई मात्रै दिने हो भने, पुवरलाई मात्रै दिने हो भनेदेखि, त्यो 10% यदि यता गरिब जनतालाई दिनु भने त 10% मात्र 10% गरिबीमा घट्ने भयो, नेपालले त गरिबी निवारण एकदम चाँडै गर्ने भयो। त्यसैले विभिन्न यसका उपायहरू छन् र यसलाई जस्तै 26 अर्ब रुपियाँ चाहिँ बोझ थपिएको छ यो निर्णयले, अरू निर्णयको कुरा मैले गरेँ, 65 घटाउँदा 65 ल्याउँदाखेरि 26 अर्बको रुपियाँ चाहिँ हुन्छ, थप भार पर्छ। अनि तर फेरि वाम गठबन्धनको घोषणापत्रमा 5000 छ नि फेरि, हो होइन, त्यसले त्यो यदि 5000 बनायो भने त हामीलाई 61 अर्बको चाहिँ भार पर्छ। अब डाक्टर डिलराज खनालजी, जस्तो यो प्रधानमन्त्री शेरबहादुर देउवाले जुन निर्णय गर्नुभयो नि, यो तपाईँहरूका लागि अब निन्नुलो ओकन भने, नेकपा एमाले वाम गठबन्धनको जुन अब सरकार बन्ने भनेर भनेको छ त्यसलाई चाहिँ एक प्रकारले निन्नुलो ओकल्नु जस्तो भयो कि, किनभने पहिले तपाईँहरूले निर्णय गर्नुभयो त्यसलाई पछ्याउनु भयो, तपाईँले चाहिँ हामीले भत्ता दिएछौँ भनेर चाहिँ भोट टर्न ल्याउनु भयो, अब शेरबहादुर देउवाले चाहिँ भत्ता दिनुभयो फेरि थप, अब के गर्ने, यो हटाउने अब कसरी गर्ने, यो के हो खास कुरा? अहिले पहिलो कुरा त के हो भन्नुहुन्छ भने, जुन ढङ्गले निर्णय भएको छ यो लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया, र त्यसपछि के हुन्छ भन्नुहुन्छ भने बजेटका एउटा प्रक्रिया हुन्छन्, उहाँले त्यो कुरा भन्नुभएन, अनि त्यो सरकारले नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ, बजेटका प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टले एप्रुभ गर्छ, अनि त्यो कार्यान्वयनमा जान्छ। त्यसो भएको हुनाले त्यो प्रक्रियागत हिसाबले पनि, अर्को जनताले अस्ति मात्रै
एउटा म्यान्डेट दिएका छन् नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेर म्यान्डेट दिएका छन् र वामपन्थी गठबन्धनलाई जुन किसिमको प्रतिबद्धता उसले चाहिँ नि तपाईँको यो घोषणापत्र मार्फत जनताको बिचमा गरेका छ त्यही अनुरूप अगाडि बढ भनेर चाहिँ नि म्यान्डेट दिएका छन्। त्यसो भएको हुनाले पनि यो विधि परम्परा प्रक्रिया लोकतन्त्र जे भन्नुहोस् यो सबै कुराले 100% बेठिक छ र जुन चिन्तनबाट जुन ढङ्गबाट अझ छलफलको डिस्कोर्सलाई अगाडि बढाउने चाहिँ प्रयत्न गरिएको छ त्यसले चाहिँ रूपमा प्रजातन्त्रका लोकतन्त्रका दुहाइ दिने तर संस्कार प्रवृत्ति मनोवृत्तिमा चाहिँ नि बिल्कुलै निरङ्कुश संस्कार र प्रवृत्तिबाट र नाङ्गो रूपमा चाहिँ यो ढङ्गले चाहिँ निर्णयहरू भएका छन्। पहिलो कुरा म अब बुल कुरामा आउँदैछु। लोकतान्त्रिक विधिको जुन कुरा गर्नु हो अब झन् जनतालाई चाहिँ होइन 5 वर्ष घटाएर भत्ता दिन्छ यति लोकप्रिय र लोकतान्त्रिक निर्णय गरिया छ त्यसपछि म आउँदैछु। लोकतान्त्रिक विधि प्रक्रिया मिच्यो त्यसपछि त्यसैले मूल कुरामा म आउँदैछु भने अब यहाँ अर्को यहाँ वितरणको पनि कुरा उठ्यो। तपाईँले चाहिँ अहिले ग्लोबल चाहिँ अनुभवलाई हेर्नुभयो भने सबभन्दा बढी सामाजिक सुरक्षाको पहिलो कुरा त के हो भने नेपाल विश्वमै 1 नम्बरको उदाहरण हो जसले सामाजिक सुरक्षाका त्यस कार्यक्रमहरू त्यो म त्यति बेला योजना आयोगमाको सदस्य थिएँ 51-52 सामाजिक सुरक्षाको कार्यक्रम सुरु गर्यो। त्यति बेला 100 रुपियाँको कार्यक्रम सुरु गरियो 1000 रुपियाँको वा 2000 रुपियाँको किन सुरु गरिएन भन्दाखेरि स्रोत कहाँबाट ल्याउने त्यो त्यसलाई धान्न सकिन्छ कि सकिँदैन सबै पक्षलाई विचार गरेर अझ त्यति बेला भन्नुहुन्छ भने कस्तो वितरणमुखी कनिका छर्ने अर्थतन्त्रलाई ध्वस्त गर्यो भनेर यस्तो चाहिँ नि प्रचार र चाहिँ नि प्रसार भएको थियो। जबकि त्यति बेला ल्याउँदाखेरि बजेटमा जति राजस्व उठाउने त्यो कार्यक्रमसहित आफ्नो गाउँ आफै बनाउँसहित जति बजेटको चाहिने लक्ष्य गरिएको थियो मलाई अहिले पनि याद छ 80 करोड रुपियाँ अझ बढी उठाइयो। त्यसरी ती कार्यक्रमहरू ल्याइएको थियो र मैले ग्लोबल अनुभवको कुरा गर्दै थिएँ। लेटिन अमेरिकामा सामाजिक सुरक्षाको कार्यक्रम अहिले आएर सबभन्दा पपुलर र विश्वमा अहिले तपाईँको गरिबीको दर छिटो घट्ने र अझ त्यसमा पनि अहिले जसरी विश्वमा आय असमानता बढिरहेछ त्यो असमानता कम हुने उदाहरणको रूपमा 20-10 वर्षको चाहिँ नि ब्राजिललाई लिइन्छ। त्यो कारण के हो भन्नुहुन्छ भने सामाजिक सुरक्षाको कार्यक्रमलाई अहिले त सामाजिक सुरक्षाको कार्यक्रमलाई तपाईँको गरिबीलाई समाप्त गर्ने र सँगै अझ कतिपय कुराहरूमा उत्पादनसँग जोडेर दिगो विकासलाई पनि टेवा पुर्याउने गरिकन पुनर्संरचित गरेर अगाडि जानुपर्छ भन्ने ढङ्गले चाहिँ आइरहेको छ र नेपालमा मैले यहाँ मूल कुरोमा आएकै छैन त्यो जरुरी छ। अर्थात् के हो भन्नुहुन्छ भने पहिलो कुरा जुन ढङ्गले सामाजिक सुरक्षाको कार्यक्रम ल्याइयो होइन त्यसले उहाँले पनि भन्नुभयो त्यसले गरिबीलाई चाहिँ नि समाप्त गर्नको निम्ति त्यसले मद्दत गर्छ भनेर उहाँले पनि भन्नुभयो। भनेपछि त्यो जुन ढङ्गले कार्यक्रम ल्याइएको थियो त्यो कार्यक्रम वितरणमुखी हो भन्ने कुरा म स्वीकार गर्न चाहिँ तयार छैन। त्यो के हो भन्नुहुन्छ भने राज्यको एउटा दायित्व हुन्छ होइन तपाईँले समृद्धिको कुरा गर्नुभएको छ समृद्धि भनेको आम रूपमा नेपाली जनताको तपाईँले समृद्धिको कुरा गरिरहनु भएको छ लोक कल्याणको तपाईँले कुरा गरिरहनु भएको छ भनेपछि यो लोक कल्याणको एउटा अभिन्न अङ्ग हो र हामीले त कसरी पनि हेर्नुपर्छ भने धेरै जनताको हातमा पैसा गइसकेपछि क्रय शक्ति बढ्छ त्यसले वस्तु सेवाको माग गर्छन् अनि तपाईँले देशमा उद्योग धन्दा खोल्नुभयो भने त्यसले औद्योगिकरणको प्रक्रियालाई कृषिलाई पनि माथि उठाउनको पनि मद्दत गर्छ र यो माथिबाट तल लान्ने गरिब के अरे धनी र गरिबको फरक हुने भन्दा पनि आम जनता सहितको समृद्धि अगाडि बढाउनको निम्ति यस्ता कार्यक्रमले प्रेरित गर्छन् र त्यसरी गर्न सकिन्छ भन्ने ढङ्गले सोच्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ भन्न खोजेको किन सामाजिक सुरक्षाको कार्यक्रम जो नेकपा एमाले त्यसको नेपालको सन्दर्भमा जननी हो त्यसैले सामाजिक सुरक्षाको कार्यक्रमलाई हामीले म पनि त्यो प्रक्रियामा एक प्रकारले त्यो कार्यक्रम ल्याउनेमा सहभागी थिएँ त्यसो भएको हुनाले म सिद्धाउन त्यो सहभागी थिएँ त्यसो भएको हुनाले पनि हामी त्यसरी चाहिँ विरोध गर्ने तर मैले अघि सुरुमा भने जस्तो कि जनताको एउटा म्यान्डेट छ र भोलि बिहानको सरकारले त स्रोत कहाँबाट ल्याउने कति गर्ने होइन जस्तो 5000 पुर्याउने भनेको छ त्यो 5000 कस्तो भने अर्थतन्त्रमा आर्थिक क्रियाकलापहरू आर्थिक विकास एउटा फड्को मार्ने गरिकन अगाडि जाने स्रोत र साधनहरू चाहिँ व्यापक रूपमा फराकिलो बढ्दै जान्छन् अनि त्यसो भइसकेपछि सरकारले धेरै पैसा दिन सामाजिक सुरक्षा दिन सक्छ भन्ने त्यो एउटा सम्भावनालाई त्यो पर्सपेक्टिभको आधारमा भनिएको हो। त्यसो भएको हुनाले पनि म सारमा के भन्छु भने यो जुन सरकारले चाहिँ अझ त्यो अलि उहाँले त्यो अलि चर्चा गरौँला 1 लाखको अर्को कुरा छ होइन जस्तो यो भूकम्प पीडितहरूको लागि त्यसो भएको हुनाले यो विधि प्रक्रिया होइन लोकतन्त्र जनताको म्यान्डेटको हिसाबले बिल्कुल गलत छ
त्यसो भएको हुनाले पनि र अब यो हामी पछि छलफल गरौँला यसका प्रभावहरू। जस्तो तपाईँले सुरु गरेको जुन यो सामाजिक सुरक्षा भत्ताको सन्दर्भ तपाईँले जुन उठाउनु भएको छ, खासमा यो सन्दर्भमा सुरुवाती चरणमा तपाईँले अहिले क्यालकुलेसन गरेर त्यसको चाहिँ आय स्रोत के हुने, कसरी जम्मा गर्ने, अलिकति मान्छेहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता दिएर अलिकति जिम्मेवार बनाऊ भनेर गरे भनेर भन्नुभयो, तर त्यस पछाडि चाहिँ अब तीव्र प्रतिस्पर्धा भयो, बढाउने कुरा निरन्तर बढाउँदै लग्यो भने चाहिँ पहिला पुँजी जम्मा नगरिकन यो वितरण गर्ने कुरा नगरौँ, पुँजी सङ्कलन गरौँ र यता जम्मा गरेपछि मात्रै हामी वितरण गरौँ भनेर चाहिँ कङ्ग्रेसले भनिराखेको थियो, तर त्यसो कहाँ हुन्छ भन्दै तपाईँहरू बढाउँदै लग्नुभयो र यो निर्वाचनमा त तपाईँहरूको मुख्य एजेन्डा नै 5,000 भत्ता दिने भन्ने, मैले भन्नु 5,000 भत्ता दिने भन्ने एउटा एजेन्डा यो पनि थियो, किनभने यत्रो हिसाब जो भोटर छ त्यो भोटर स्वाभाविक रूपमा प्रभावित भयो। र अब यदि यदि अब तपाईँहरूले बढाउँदा चाहिँ 5,000 बढाउने होइन, अरूले चाहिँ जनताको एउटा म्यान्डेट छ, भोलि सरकार बन्दैछ, अहिले तपाईँले कहाँ कुन स्रोत के हो, मैले भनिहालेँ एउटा प्रक्रिया हुन्छ, संसद संसदबाट अनुमोदन गर्ने हुन्छ, त्यो सबै कुरा लत्ताएर तपाईँले गर्न मिल्छ भन्नुहोस्। मैले त यो यहाँको यो जुन भन्छ नि लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स भन्छ, यो सबै कुराहरूलाई जाने सब तमासे बनेर हेरिरहनु पर्ने एउटा चाहिँ निरीह अवस्था देखेर म आफै अचम्मित भइरहेको छु। मैले एउटा कुरा यहाँलाई भन्छु भने यो गर्ने प्रक्रिया नै गलत छ तपाईँको। बिल्कुल बिल्कुल, यो बेलामा गर्नै हुँदैन। होइन यसो छ, अब अहिलेको सरकारले निर्वाचन आचार संहिता विभिन्न कारणले संसदमा केही गर्नु पाएन र अहिले नै हो सरकार चाहिँ गर्ने मौका पाएको म भन्दैछु। र अर्को कुरा, पहिला पनि मलाई थाहा छ भूकम्प पीडितलाई चाहिँ 3,00,000 रुपियाँ ऋण र 1,00,000 रुपियाँ थप्दाखेरि त्यतिखेर पनि संसदमा गएको होइन, पहिल्यै सरकारले थपेर अनि पछि संसदमा गएको हो, किनभने यो निर्णय गरेर र अर्को कुरा उहाँले सरले सरको पालामा त 100 रुपियाँ दिने राम्रो सुरुवात राम्रोसँग क्यालकुलेसन गर्नुभयो होला, 1951 सालमा राष्ट्रिय योजना आयोगमा सदस्य हुनुहुन्थ्यो, तर आदरणीय विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले 1,049 अर्बको बजेट बनाउनु भएको थियो, त्यो बजेटमा चालु खर्च 801 अर्ब थियो र राजस्व आम्दानी हुने चाहिँ 730 अर्ब थियो उहाँको बजेटमा, भनेपछि 71 अर्ब रुपियाँ चालु खर्चमै हाम्रो राजस्वले धान्न नसक्ने। पुँजी फेरि पुँजीगत त त्यसपछिको कुरा थियो, 1,049 अर्बको बजेटमा 801 अर्ब चाहिँ चालु खर्च थियो र 730 अर्ब उहाँले चाहिँ फोरकास्ट गरेको रेभिन्यू आउँछ भन्नुभएको थियो। त्यति बेला उहाँले यो वृद्ध भत्ता 2 गुणा गराउनु भयो, 1,000 बाट 2,000 भएको थियो, भनेपछि कुनै होमवर्क थिएन, जबकि तपाईँको त्यसले गर्दाखेरि तपाईँलाई लगभग 14 अर्ब रुपियाँ चाहिँ हाम्रो चाहिँ बजेटमा त्यो 2 गुणा गराउँदाखेरि 14 अर्ब रुपियाँ थप्नु परेको थियो, करिब 20 अर्ब जति हुन्छ होला त्यो जुन तपाईँको सङ्ख्या छ, किनभने अहिले त्यति 20 अर्ब जति हुन्छ 30 बाट 36 हजुर, त्यो किनभने 1,000 अरू हो त्यो त्यो जुन सामाजिक सुरक्षा छ अरूलाई पनि जोडेर प्रपर तपाईँले चाहिँ यदि 16.5 लाख जनसङ्ख्यालाई पहिला 1,000 दिनुभएको थियो 2,000 दिन सा भन्नुभयो होइन, र जबकि तपाईँको चालु खर्च नपुग्ने राजस्व छ, राजस्वको फोरकास्ट उहाँले 730 अर्ब गर्नुभएको थियो, 801 अर्ब चाहिँ हाम्रो चालु खर्च थियो, भनेपछि त बढाउनु भयो नि त्यतिखेर बढाउनु भन्नाले लोजिकली आर्थिक लोजिकली त्यति पनि, किन त्यत्रो स्थानीय चुनाव आउँदै थियो, कर्मचारीको तल 25% बढाइयो, भत्ता पनि वृद्ध भत्ता पनि 2 गुणा गरियो, सरको पालामा बस के छ भने यो बस अहिले यो कति बढाइयो के गरियो भनेर भन्दाखेरि पनि निर्वाचन गरेर सरकार चाहिँ अब बिदा हुँदैछ, यो कामचलाउ सरकार भइसकेको छ भने राजीनामा दिएपछि मात्रै कामचलाउ हुन्छ तपाईँले भनिरहँदाखेरि पनि, अहिले संसद भइसकेको छैन, नयाँ सरकार बन्ने जनादेश अर्कैतिर गइसकेको छ, यस्तो बेलामा यो घोषणा गर्नुको नियत के हो भन्ने कुरा आफूले जुन बजेट बनाउँदाखेरि जुन घोषणा गर्न पाएन त्यो कार्यक्रम अहिले घोषणा गर्यो भने बजेट यदि बजेटमा यो घोषणा गरे भए बजेटमा चाहिँ 65 वर्ष चाहिँ वृद्ध भत्ता चाहिँ 65 बाट दिने भन्ने निर्णय गराउने थियो, त्यो गराउँथ्यो किनभने तपाईँले अहिले यो सरकारले कुरा जस्तो 65 वर्षमा चाहिँ वृद्ध भत्ता आरम्भ गर्ने जुन निर्णय छ त्यो आफैमा अलिकति जस्तो यो यो प्रतिस्पर्धा गर्ने नाममा अथवा काउन्टर दिने नाममा अलिकति हास्यास्पद जस्तो देखिँदैन, किनभने 65 वर्षमा त मान्छेहरू होइन यसलाई चाहिँ तपाईँले मैले पहिले भने यो त एउटा डिस्कोर्स सुरु गरेको छ, यो कनिका छर्ने ठिक छ त्यो बिल्कुल होइन एकदम गलत गरेछ त्यो गलत छ, किनभने अघि नै मैले भने यदि यसलाई चाहिँ यो वृद्ध भत्तालाई अहिले विनोद चौधरीको बुवाले पनि आमाले पनि वृद्ध भत्ता पाउने होइन एकजना गरिबले त्यस्ता निर्णयहरू थुप्रै गरेको छ, तर यस्तो बेलामा होइन जुन बेलामा एउटा चाहिँ काम चलाउँछ होइन
सरकारले कहिले पनि यस्तो निर्णय गरेको जुन आउँछ त्यसलाई बुझ्नु पर्छ त्यसलाई बुझ्नु पर्छ जब पनि प्रधानमन्त्री हुनुभयो तब चाहिँ उहाँले कुनै नयाँ कार्यक्रम ल्याउने मौकै पाउनु भएन हजुर हजुर त्यो मौका पुरे भने अब उहाँले एउटा कुरा त भन्नुभयो नि त भने यस्तो खालको घोषणा गर्नु थियो भने त बजेटमा पनि यो कुरा तपाईँहरूको घोषणा पत्रमा पनि यो कुरा राखेको छैन भनेर उहाँले भनिराख्नु भएको छ यो अचानक यो कुरा कसरी आइपर्यो त्यो जनतालाई भोट तान्नलाई यति पैसा उति पैसा भने सामाजिक सुरक्षा बढाउने भनेर हाम्रो नेपाली काङ्ग्रेस घोषणा पत्र छ दसवटा उमेर उमेर त्यसरी उमेर स्पेसिफिक 5,000 बाँड्छ भनेर भनेको छैन सामाजिक सुरक्षाबाटै वृद्ध भत्ता बनाउने जुन कुरा छ नि यो कति लजिकल छ न्यायसङ्गत छ भन्ने कुरा कि जस्तो अरू अर्कोले 60 गर्दा यो यत्तिकै गर्ने हो र के एउटा मापदण्ड हुँदैन 65 वृद्ध भनेर कसरी मान्ने किनभने 65 त मान्छेलाई बरु सक्रिय नै भइराखेको हुन्छ नि जीवन तपाईँको एभरेज हेर्नुहोस् त्यसो भने चाहिँ तपाईँको परदेश अब 2 नम्बरको गरिबी हेर्नुहोस् त्यहाँ त अब हाम्रो 68 चाहिँ अहिले 68 चाहिँ प्लस अब औषध आयु छ होइन 68 पनि गर्न लाग्यो भन्ने होइन हजुर अब 71 पुग्नलाई छ भन्ने आउँदै त्यो अझै छ त्यो अब जन त्यसमा पनि अब विवाह तर जुन औषध गरिबी छ नि तपाईँले जुन विरुद्ध भत्ता जुन दिनुहुन्छ त्यो चाहिँ अब कर्णालीलाई पनि कन्सिडर गर्नु पऱ्यो 2 नम्बर प्रदेशलाई पनि कन्सिडर गर्नु पऱ्यो र सरकारले जुन सरकारले यो अलोकतान्त्रिक भन्न मिल्दैन किनभने क्याबिनेट त पावरफुलै छ नि क्याबिनेटले केही प्याकेजहरू निर्णय गर्न सक्छ अब भोलि यो संसदमा जाला भोलि आउने सरकारले यसलाई खारेज गर्ला त्यो अर्कै कुरा हो किनभने पहिला भूकम्प पीडितलाई 3 लाख रुपियाँ र 1 लाख रुपियाँ दिने कुनै संसदबाट घोषणा भएको होइन पहिला तपाईँले 1 लाख दिने फेरि थप गर्ने निर्णय गराइयो 1 लाख दिने निर्णय गरेको छ सरकारले अहिले पुरानै रकम गइसकेका छैन त्यसको वितरण प्रणाली अट्केर बसिरहेको छ म आफै छु मैले सुन्नु तर यसो छ त्यहाँ के छ भने हामी धेरै अब दातामै आश्रित छौँ दाताले पनि थपेको हुनाले दाताका शर्तहरू मान्नुपर्छ र यो दिने भनेको मुख्य चाहिँ के हो भने भूकम्प पीडितले भूकम्प प्रतिरोधक घर बनाउन् र जसले अहिले के छ भने लगभग एउटा घर भत्किएको छ धेरै तथ्याङ्क पछि आउँछ अहिले मैले भन् त्यो अब रिसर्च भइरहेछ त्यो बाहिर आइरहेको छैन बाउको घर भत्किएको छ तर 4 छोराले छुट्टबन्दको कागज बनाएर 5 परिवार पनि भएको छ तर हाम्रो यो उद्देश्य के हो भने घर बनाउनेले मात्रै पैसा पाओस् भनेर त्यस्तो कडा कार्यविधि बनाइएको छ र त्यसमा अलिकति मापदण्ड अलिकति खुकुलो पारिएको मैले आएर त्यहाँ चाहिँ अलिकति करेक्सन म्यानुअल भनेर त्यस कारणले अलिकति रकम बढी गएको छ अहिले लगभग 3.5 लाख घर मान्छेले यो निर्माणाधीन अवस्थामा घरहरू र बनेको गणना गर्नुहोस् लगभग 3.5 लाख जति पुग्न थालेको छ तर पुरै 7 लाख चाहिँ घर जति पहिलो किस्ता पाउनुभएको छ उहाँहरूले बनाउनु किनभने धेरैको डुप्लिकेसन छ कसैको काठमाडौँमा घर छ कसैको अन्यत्र ठाउँ घर छ 2 घर भएकोले पाउँदैन विभिन्न छ तर त्यो अहिले जुन इन्फ्लेसन भयो सिमेन्टको भाउ बढ्यो थप जुन हिसाबले छ हुन त सबै घर बनाउने पैसा दिन त सरकारले सम्भवै छैन त्यस कारणले विभिन्न कारणबाट आवाज आयो जनताबाट आवाज आयो यति पैसा पुग्दैन भन्ने भयो र सहुलियत रूपमा ऋण पनि दिन नसक्ने भयो सरकारले डाक्टर खनाल जस्तो यो अहिलेको सरकारले अब निर्णय जुन गर्यो भन्या चाहिँ अब निर्वाचन सम्पन्न गरिसकेको र नयाँ सरकारले पर्खिरहेको भएको भए पनि राजीनामा नदिइसकेको फुल फ्लेज गभर्मेन्ट हो हामीले निर्णय गर्न सक्छौँ भनेर उहाँले भनिराख्नु भएको छ नि तपाईँ यो लोकतान्त्रिक निर्णय पनि कस्तो भन्नु मैले 2 कुरा तपाईँलाई साइड गर्छु पहिलो कुरा तपाईँले अघि नै उजागर गर्नुभयो म एकल महिलालाई पहिलेदेखि भएको निर्णय थियो भने कति एडहक कुनै छलफल सल्लाह नगरिकन हिउँमा होइन भोलि चाहिँ वामपन्थ गठबन्धनको सरकार बन्छ त्यसो भएको हुनाले अहिले नै प्रिएम्प्ट गर्नुपर्छ भनेर कसरी आयो भन्ने एउटा कुरा दोस्रो तपाईँलाई साइड गरौँ अर्थ सचिवले हामीलाई थाहा छ जुन चाहिने भत्ता बढाइएको छ अथवा उमेर चाहिने 65 वर्षमा झारेर चाहिने भत्ता दिने भनिएको छ त्यो हामीलाई थाहा छैन अर्थ सचिवले भन्नुभयो भने बाहिर आयो खुला रूपमा बाहिर त्यसो भएको हो त्यसो भएको हुनाले पनि अब यो हदमा गयो होइन अनि हिजो चुनावको बेलामा मुख्य मुद्दा के थियो तपाईँलाई स्मरण होला के थियो भने वामपन्थीहरू सरकारमा आएपछि एकदलीय तानाशाही लोकतन्त्रलाई मान्दैनन् विधिलाई मान्दैनन् भनेर चुनावी मुद्दा बनाएको अहिले सरकारका प्रधानमन्त्रीले नाङ्गोरू होइन कहीँ कतै छलफल पनि नगरिकन यतिसम्म कि अब त्यो बजेटको प्रक्रिया होइन त्यो संसदमा लैजाने कुरा त छोडिदिनुहोस् सम्बन्धित निकायसँग मन्त्रालयसँग सल्लाह नगरिकन उहाँले एडक रूपमा चाहिँ जसरी निर्णय गर्नुभएको छ अब यसलाई जति आलोचना गरे पनि होइन यसको जति खण्डन गरे पनि होइन यो प्रवृत्तिको जति चाहिँ तपाईँले टिका टिप्पणी गरे पनि त्यो चाहिँ अपुरो हुन्छ भन्ने मलाई लाग्छ
जस्तो यो यो 65 वर्षे उमेर हद पछाडि वृद्ध मानेर त्यसलाई भत्ता दिने भनेर भनेछ नि हजुर तपाईहरुलाई चाहिँ अरु समग्र अरु निर्णयको त केही लॉजिकल हुन सक्छ यो 65 को जुन सन्दर्भ छ यसमा तपाईहरुको भनाइ के हो खासमा कुनै पनि लॉजिकल छैन त्यसैले गर्दाखेरि तपाईलाई पनि यसमा भ्रम नहोस् भूकम्प प्रतिरोधात्मक घर बनाउन त्यसमा पनि म आउँछु थप्ने भन्ने जुन सन्दर्भ त्यसमा त्यो त अब जनताको मा हुन सक्ला हैन योजनाको पूर्व उपाध्यक्ष जी चाहिँ नि अब झन् त्यहाँ पनि बसिसक्नु भएको छ अब उहाँले पनि त्यसलाई प्रश्न गर्नु होला मैले पाएको रिपोर्टमा के छ भन्नुहुन्छ भने जम्मा 50,000-55,000 मान्छेहरूको मात्रैको घर अहिले बन्यो किनभने लास्ट इन्स्टलमेन्ट आउनको निम्ति जुन आह्वान गरिएको छ नि त्यसले त होइन यसमा त म यति म सिओ भएर जाँदाखेरि आदरणीय केपी ओली तथ्य सम्मान्य प्रधानमन्त्री उहाँले चाहिँ प्रिन्टै गरेकोमा चाहिँ 48,000 घर बन्ने भनेर चाहिँ संसदमै भन्नुभएको थियो तर अहिले घर बनेको करिब 1,00,000 पुग्न थाले किनभने घर बनेको कति बेला काउन्ट हुन्छ भने जब तेस्रो किस्ता लिन्छ तर घर धेरै बनेका छन् तेस्रो किस्ता नलिँदासम्म स्टार्टिङमा घर चाहिँ धेरैले बनाएका छन् ऋण गरेर दुनियाँले जस्तै अब ब्याजमा लिएर पनि बनाएका छन् थुप्रैले घरहरू त्यसकारणले यो यो घरहरू बनाउने चाहिँ धेरै मान्छेहरूले जो सक्ने थिए जसले त्यस कारणले यो घर कति बन्यो भन्दा पनि घर बन्ने निर्माण प्रक्रिया छ एउटा कुरा के हुन्छ जुन यहाँ अर्थ सचिवले अथवा फलानु कर्मचारीले यसलाई थाहा छैन भने यो पोलिटिकल निर्णय हो होइन किनभने सरकार चाहिँ निर्णय हो यो चाहिँ अब सरकारले गरेका निर्णय सचिवलाई सोधेर गर्नुपर्छ अथवा उपसचिवलाई सोधेर गर्नुपर्छ भन्ने छैन तर सरकारले सरकारमा क्याबिनेटमा भएका मन्त्रीहरूले होमवर्क गरेर गरेको निर्णय हो यो चाहिँ यो त मैले त नि होइन तर अर्थमन्त्री स्वयंले चाहिँ होइन त्यो अहिलेको होइन त्यस्तो समाचारहरूमा आएको चाहिँ अर्थमन्त्रीले आफैले भन्नुभएको छ कुरा राख्दैछु भने म जोड्न चाहन्छु 70 जुन छ 70 वर्षीय उमेर हद पछाडि वृद्ध मानेर भत्ता दिने जुन खालको निर्णय के तर्कका आधारमा भएको थियो यसलाई 65 बनाउने कुरा जुन छ यो के हो अब यो खालि प्रतिस्पर्धा गर्न खोजिया हो अथवा के हो यो प्रतिस्पर्धा भन्दा पनि के हो भनेदेखि अलि प्रिएम्प्ट गरेर होइन अब चाहिँ नि जनताले चाहिँ जनताबाट तिरस्कृत भइयो अब यसरी गरिसकेपछि भोलिको सरकारलाई पनि अप्ठ्यारो पार्ने र अझ त्यसको हामी चर्चा गरेका छैनौँ त्यो पाटो अलिकति चर्चा गरौँला यसको प्रभाव के पर्छ भनेर तात्कालिक दीर्घकालिक तपाईँको आर्थिक रूपमा स्रोत साधनको रूपमा यसले म पहिले यो भूकम्प पीडितको त 1,00,000 छोटो देशमा भएर तपाईँले भन्नु खोजे यो एजेन्डामा हजुर 1,00,000 म कुरा चाहिँ यहाँ गर्दैछु अब त्यो लास्ट इन्स्टलमेन्टको जुन चाहिँ आह्वान भएको छ त्यसले के देखाउँछ भने 50,000-55,000 घरहरू बनेको भन्ने देखाउँछ भन्नुको मतलब के हो भने अरूहरू घर बनाएको छैन करिब 8,00,000 होइन 3,50,000 घर निर्माण निर्माणाधीन छन् यो यो पेमेन्टको हिसाबले त्यो कुरा चाहिँ पेमेन्ट गरे यसो छ पेमेन्टको त सर्टेन प्रक्रिया छ सम्पन्न भएर ठिक छ ठिक छ म मलाई भन्न दिनुहोस् न अनि तपाईँले पनि अघि सुरुमा भन्नुभएको थियो त्यो घरहरू होइन यो त के भन्नुहुन्छ भने कहीँ नभएको जात्रा कहाँ भन्छ नि त्यस्तो भन्या जस्तो हामी 6 महिना वर्ष दिनमा भूकम्प पीडितको चाहिँ नि घरहरू बनाउँछौँ सारा भनेर चाहिँ नि हामी गऱ्यौँ त्यसपछि आएर दात्री हाम्रा चाहिँ नि सहयोगी राष्ट्रहरूले दात्री निकायहरूले चाहिँ कमिटमेन्ट गरे अहिले चाहिँ नि तपाईँको हामी त्यो अर्थात् के हो भन्नुहुन्छ भने फर्स्ट इन्स्टलमेन्ट पनि कतिपय अवस्थामा चाहिँ नगएको होला सेकेन्ड इन्स्टलमेन्ट अझ थर्ड इन्स्टलमेन्ट भन्दा बित्तिकै जसरी प्रभावकारी रूपमा होइन भूकम्प पीडितकोहरूको लागि घर निर्माण गर्नुपर्थ्यो होइन उनीहरूको बसोबासको चाहिँ व्यवस्था गर्नुपर्थ्यो त्यो गरिएन एउटा कुरा अनि सरकारले चाहिँ अर्को पनि के घोषणा गरेको थियो भने अब तपाईँ नै पनि त्यहाँ हुनुहुन्थ्यो 3,00,000 चाहिँ नि ब्याङ्किङ थ्रु चाहिँ नि सस्तो ब्याजमा दिने भनेको त्यसको प्रक्रिया नै अगाडि बढाएको छैन अनि तेस्रो कुरा के हो भने जति बेला 2,00,000-3,00,000 बनाउने चाहिँ निर्णय भएको थियो किनभने यसमा त दात्री निकायहरूको कमिटमेन्ट छ प्रतिबद्धता छ अब त्यति बेलै उनीहरूले 2,00,000-3,00,000 गर्दाखेरि अलिकति अब्जेक्सन गरेको तपाईँले भन्नु होला त्यो कुरा अब्जेक्सन गरेको स्थिति थियो भनेपछि अहिले 1,00,000 थप्ने अहिले 1,00,000 थप्ने भइसकेपछि यो हामीले सबैले गर हामी हाम्रै भित्रबाट हाम्रै स्रोतबाट गर्ने हो कि दात्री निकायसँग यसको कन्सल्ट भएको छ भन्ने त्यो कुरा पनि छैन त्यसो भएको हुनाले यो ज्यादै अब फेरि यो कुरालाई पनि मैले थप या जोड्न खोजेको कुरा के हो भने ज्यादै चाहिँ नि गैर जिम्मेवारपूर्ण ढङ्गले सरकारले मूलभूत रूपमा एक दुईवटा यस्ता निर्णय गरेका छ जस्तो अब यो वृद्ध भत्ताको समय अवधि घटाउने भनेको छ उमेर हदलाई घटाउने 65 बनाउने एउटा त्यसपछि 20,000 करिब कर्मचारीलाई चाहिँ स्वैच्छिक अवकाशमा घर पठाउने भने त्यसमा पनि कम्तीमा मिनिमम एउटा कर्मचारी 40,00,000 रुपियाँ लिएर जाने भन्ने कुरा भइराखेको छ लगायत यी महत्त्वपूर्ण कुरा जस्तो 1,00,000 यो सन्दर्भ छ त्यो त अब त्यो एउटा अलिक फरक पाटो हुनसक्छ यद्यपि तपाईँले त्यसमा पनि चर्चा गरिसक्नु भएको छ यो निर्णय यो कस्तो भने तपाईँले भने सामाजिक सुरक्षा भत्ताको
जननी नेकपा एमाले हो भनेर तपाईले भन्नुभयो जसको नेतृत्वमा सरकार बन्दैछ तपाईहरु यो बोक्ने कि फ्याक्ने तपाईलाई त्यो निलुनु ओकल्नु जस्तो हुन्छ अब पहिलो यता के गर्नुहुन्छ तपाईले हो अब त्यो मैले भन्दै छु यसको प्रभाव के हो अब म भन्दै छु अब यहाँ अलिकति 2000 को पनि चर्चा आयो उहाँले भनेको तथ्याङ्क र मैले पढ्ने मैले अध्ययन गरेको मैले हिसाब गरेको तथ्याङ्क बजेट त अब हजुरले इन्टरनेटमा डाक्टर साहब सुनाउँछु फेरि पर मेरो कुरा राख्न दिनु न त्यसो भएको उनीहरूले तपाईले त्यो खर्चको संरचना जुन बजेट प्रस्ताव छ त्यसको संरचनालाई हेर्नुभयो भने करिब 60 करिबको आसपासमा चाहिँ तपाईँको साधारण खर्च छ एपार्ट फ्रम तपाईँको यो सामाजिक सुरक्षाको 2000 रुपियाँ गर्दाखेरि पनि र तपाईँले त्यसभित्रको स्ट्रक्चरलाई हेर्नुभयो भने क्यापिटल एक्सपेन्डिचर चाहिँ नि तपाईँको अझ मैले सम्झना छ 30%भन्दा चाहिँ माथि छ त्यसो भएको हुनाले तपाईँको ऐतिहासिक संरचना र अनि चाहिँ नि हिजोका अर्थमन्त्री विष्णु पौडेलको बेलाको बजेटको चाहिँ नि संरचना हेर्नुभयो भने तपाईँको कुरालाई चाहिँ पुष्टि गर्दैन त्यसले खण्डन गर्छ खण्डन गर्छ त्यसो भएको हुनाले पनि त्यो सबै कुरा राजस्व अनि त्यसको खर्चको संरचना पुँजीगत खर्च बढी जाओस् अनि भूकम्प चाहिँ पुनर्निर्माणको कामलाई पनि कुनै किसिमको अवरोध नपरोस् त्यो सबै कुरालाई शुभराज्य ढङ्गले त्यो बजेट आएछ र अझ मैले कमेन्ट गर्दाखेरि त तपाईँको उत्पादनमा पूर्वाधारमा पुनर्निर्माणमा सामाजिक सुरक्षा त्यो सन्तुलनलाई चाहिँ नि मिलाएर त्यो ढङ्गले चाहिँ नि आएको थियो र त्यसै भएको हुनाले पनि त्यो ज्यादै सकारात्मक अब म यहाँ आउँदाखेरि के हो भन्नुहुन्छ भने अब जस्तो यो वर्ष यद्यपि त्यो गत वर्षको बजेटलाई चाहिँ क्रमागत गर्ने भन्दा पनि 2 अरब खरबभन्दा बढी पनि अझ कति 12 समथिङ होइन यो वर्ष चाहिँ नि तपाईँ 12.79 अझ करिब 13 खरब भन्दा बित्तिकै चाहिँ त्यहाँ पनि बढाउने काम त भयो त्यो बढाउँदाखेरि के भएको छ भन्नुहुन्छ भने कुल खर्च सरकारको खर्च तपाईँको 42% कुल अझ मैले यो वर्षको 5.5% आर्थिक वृद्धिको हिसाब किताब गरेर मैले क्यालकुलेसन गर्दाखेरि 42% कुल ग्रास्त उत्पादनमा सरकारको खर्चको हिस्सा कति भनेर हेर्दाखेरि अझ अहिले त आइएमएफले त 5%भन्दा बढी आर्थिक वृद्धि हुन्न भनेर चाहिँ भनिरहन्छ म आउँदैछु त्यो पोइन्टमा भन्दा बित्तिकै के हुन्छ भन्नुहुन्छ भने तपाईँले चालु खर्च बढाउँदै जाने होइन पुँजीगत खर्च कमिटमेन्ट गरेअनुसार पनि नगर्ने भन्दा बित्तिकै त्यो हामीले अर्थशास्त्रमा एउटा पढ्थ्यौँ कि त्यो प्रोडक्टिभिटी ल्याग भनेर उत्पादकत्व घट्दै जाने होइन अनि अर्थतन्त्रलाई त्यसले होइन अहिले सर जुनसुकै अहिले केही वर्षदेखि जति पनि बजेट आएका छन् हाम्रो चालु खर्चमा त अब धेरै शीर्षक छन् होइन तर चालु खर्च धान्नै नसके चालु घरमा धेरै अनुदान पनि छन् धान्नै नसक्नेले राजस्वले धान्न सक्दैन किन चालु खर्च राजस्व उठ्नेभन्दा बढी छ भनेपछि विकास खर्च त सबै आन्तरिक र बाह्य ऋण पुँजीगत खर्च विकास पुँजीगत खर्च त सबै आन्तरिक ऋण र बाह्य ऋणमै छ अहिले पनि हाम्रो राजस्वबाट पुँजीगत खर्च गर्ने भन्ने पहिलेदेखि छैन अहिले विष्णु पौडेलले 2000 बढाउँदा पनि थिएन त्योभन्दा पनि पहिले थिएन पहिला जब 500 त्यसैले जसरी तपाईँको समग्रमा सरकारको खर्च जुन अनुपात तपाईँले हेर्नुभयो भने 20 कतिपय विकसित राष्ट्रमा 20-25% बढीमा 30%भन्दा बढी सरकारी खर्च नहुने जाने स्थिति छ अनि हामीले अहिले छलफल गरिरहेको जुन खर्चको संरचना छ जसरी कुल खर्च सरकारको बढिरहेको छ त्यसले चाहिँ के कुरा माग गर्दैछ हामीले विगतदेखि भन्दै आएका छौँ भने जसरी चालु खर्च बढिरहेछ त्यसलाई कहाँ स्ट्रिमलाइन गर्ने हो कहाँ कन्ट्रोल गर्ने हो जहाँ अनुत्पादक खर्चहरू छन् तिनीहरूलाई चाहिँ नियन्त्रण गरेर अनि पुँजीगत खर्च बढाउनुपर्छ भनेर हामीले भनिरहेको एउटा स्थिति हो त्यतापट्टि त्यो अनुत्पादक खर्च कम गर्ने पुँजीगत खर्च कसरी बढाउने त्यतातिर पनि अलिकति एक्सर्साइज गराएको भए त्यो योगदान चाहिँ एउटा हुन सक्थ्यो होइन त्यो भएन यसले त्यो टोटल खर्चलाई चाहिँ नि यो थप बढाउने त भन्दै हुँदै भयो सबभन्दा अहिलेको अझ सबभन्दा गम्भीर पक्ष के हो भन्नुहुन्छ भने रेमिटेन्सेस चाहिँ आउने क्रम चाहिँ नि घट्यो छ र फेरि तपाईँले त्यो भन्सारको सोझै कति राजस्व भनेर हेर्नुभयो त्यो राजस्वको संरचना भने त्यसले वास्तविक कुरा प्रतिबिम्बित गर्दैन त्यसभित्र भन्सारभित्र तपाईँको भ्याट कति हो एक्साइज कति हो होइन विभिन्न सोचहरू हेर्नुभयो भने कुल मैले भन्दैछु कुल राजस्वमा तपाईँको बाहिर भन्सार बेस्ट जुन राजस्व त्यसको प्रतिशत 55% मैले जोड्न खोजेको कुरा के हुन्छ भने रेमिटेन्सेस कम हुँदा बित्तिकै तपाईँको राजस्व आउने स्रोत चाहिँ नि खुम्चिन्छ खुम्चिने चाहिँ नि
एउटा एउटा स्थिति हुन्छ। त्यसो भएको हुनाले पनि मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने भोलि आउने सरकारले राजस्वका थप स्रोतहरू थुप्रै सम्भावना त्यो त खोज्नु पर्यो सुन्नुहोस् न भ्याटमै धेरै जाने प्रशस्त धेरै पैसा उठाउने सम्भावना होइन ट्याक्स नेट चाहिँ तपाईँले बढाउने सम्भावना छ होइन त्यसो भएको हुनाले पनि स्रोत र साधनलाई खोजेर होइन कसरी गर्ने भने तपाईँको जिम्मेवारी लिने सरकारका हो त्यो जिम्मेवारपूर्ण सरकारले कसरी अगाडि बढ्ने भनेर विश्लेषण गरेर नीति कार्यक्रम बनाएर बजेट बनाएर अगाडि जानुपर्ने त्यो स्थितिलाई अहिले जसरी एडहक ढङ्गले चाहिँ नि जुन गरियो त्यसले तपाईँको तात्कालिक हिसाबले पनि मध्य र दीर्घकालीन हिसाबले मान्छेहरूले कति खुवाएले त यहाँ त यो त ग्रिस बनाउन खोजियो भन्ने पनि चर्चा यसमा जोडेँ जस्तो वाम गठबन्धनको नेतृत्वको जुन गठबन्धन थियो त्यो गठबन्धनले अगाडि सारेको घोषणा पत्रमा 5,000 वृद्ध भत्ता बनाउने भन्ने कुरा थियो भने चाहिँ तपाईँले जुन बजेटको सीमितताको सन्दर्भ जोड्नु भने 5,000 आफैले घोषणा गरेको त्यो 5,000 त लागू गर्नु पर्थ्यो विद्यमान सरकारले अहिले चाहिँ मौजुदा 2,000 भत्तामै उमेर घटाइदियो भने उहाँहरूले भने डेटा अनुसार चाहिँ उहाँहरूले त त्यो 5,000 बनाएन 2,000 बढाउने भने 2,000 बढाउँदा 5,000 नबनाउने हिसाब गरेर गर्नुभयो हैन नबनाउने भने पहिलेको भन्दा त अलरेडी दिने गरेका छन् गरेछ त 65 देखि 69 देखि 70 आफूले हिसाब गरेछ पहिला चाहिँ बजेट कहाँबाट आउँथ्यो भनेर भन्न खोजेको के मैले अहिले चाहिँ कसरी अभाव होला भन्न खोजेको मैले यसमा बोल्न दिन्छु अलिकति मलाई मैले अघि एउटा अहिलेको त्यो 730 अर्ब त अहिलेको बजेटको राजस्व बुझ्नुपर्ने जो एउटा 565 हो कि 75 कति हो त्यति अझ कम थियो त्यतिखेर चाहिँ किनभने जति पनि 730 अहिलेको यो अहिले त्योभन्दा पहिले मैले त्यसलाई करेक्सन गरेँ किनभने जति पनि वृद्ध भत्ता योभन्दा पहिले बढाउँदाखेरि पनि राजस्व उठ्नेबाट धान्ने थिएन कि त्यो किनभने चालु खर्च भनेको त चालु खर्च गर्न त कुनै ग्रान्ट चाहिँ दिएला नत्र भने त हामीले लोन लिनै पर्ने हुन्छ पुँजीगत खर्चमा मात्रै सबै आन्तरिक र बाह्य ऋण छ हाम्रो पैसा छैन म भन्दैछु त्यस कारणले अहिले जति 26 अर्ब रुपियाँ त्यही पनि अब त्यो चुहा पाएको जति पनि अहिले यदि तपाईँले सङ्ख्या हेर्नुहुन्छ नि मैले भने नि लगभग 16.5 लाख मान्छेहरूले जुन भत्ता पाउने भन्ने सङ्ख्या छ 68 सालको तथ्याङ्क 2,65,000 होइन त्यो गर्दाखेरि हेर्नुहोस् त तपाईँले 40 अरब चाहिँ हुँदो रहेछ तर त्यति जाँदैन किनभने त्यो जनसङ्ख्या जति छ त्यसमा वास्तविकता कमै हुन्छ गाउँमा जाँदाखेरि 37 अरब जति चाहिँ बाँडिन्छ होला त्यसमा र अहिले जुन उमेर तल घटाइयो 65 देखि 69 भयो त्यसले गर्दाखेरि 26 अरबको मात्रै कुरा थ्योरिटिकल बाँड्दाखेरि त्यो 20 अरब जतिले पुग्ने अहिले यो जति पनि कुरा बहसमा 20 अरबभन्दा कम आउँछ किन जति पनि सङ्ख्या छ त्यति मान्छे छन् या छैनन् होइन किन हाम्रो जुन सेन्ससको लिएको डेटाको आधारमा भनेको मैले र त्यति 16-17 अरबकै कुरा हो अहिले जति पनि बहस यहाँ भएको छ सरले तपाईँसँग आउँछु भने तपाईँले पनि भन्नुभयो कुनै कर्मचारी अधिकारीहरूसँग छलफल गरेर यो गर्ने विषयमा राजनीतिक निर्णय भने चाहिँ यसमा चाहिँ यसभित्र एउटा यस्तो राजनीति कुनै पार्टिकुलर कर्मचारीसँग छलफल तर सरकार जति बेलासम्म हुन्छ डक्टर साहब जस्तो एउटा राजनीतिक उद्देश्य यसमा छ भने चाहिँ तपाईँहरूले चाहिँ अब यो 65 सम्म भने अब बजेट कहाँबाट ल्याउँछ के गर्छ कसरी कार्यान्वयन गर्छ उसको कुरा कार्यान्वयन गर्यो भने हामीले गरेका निर्णय कार्यान्वयन गरेर बोक्यो उसले त्यसबाट पनि पोजिटिभ हुने भयो गरेन भने हामीले त 65% भत्ता दिने निर्णय गरेर अनि तपाईँ उहाँले भनेर त्यसलाई राजनीतिक मुद्दा बनाउनु खोज्नु होइन यो भत्ता बढाउने त पहिला पनि जुन 1,000 बाट 2,000 गराइयो कर्मचारीको तलब 25% बढाइ स्थानीय चुनावभन्दा अगाडि जस्ट अगाडि होइन कर्मचारी युनियनको चुनाव एउटा फुल फ्लेस सरकारको हिसाबलाई होइन अहिलेको गभर्मेन्ट त जहिले पनि फुल फ्लेजै हुन्छ सरकार कुनै यो चाहिँ दृश्य भनेर क्रिस्टल क्लियर भइसके पछाडि सरकारको कसको बन्दैछ ए बाबा भोलि नेपाली काङ्ग्रेस पनि त अपोजिसन हो अपोजिसन त पार्ट अफ द संसद अपोजिसनमा गएर त्यो राख्न प्रेसर गर्ने अहिले जुन घोषणा गर्यो अब यसलाई चाहिँ क्याबिनेटले पास गर्यो अब यो त कतै गुन्जासै थिएन नि जस्तो तपाईँहरू यदि त्यसो हुँदो त घोषणा पत्रमा पनि यो कुरा हुँदो होइन नेपाली काङ्ग्रेसको 10 वटा बुँदामा
धार्मिक स्वतन्त्रतादेखि लिएर भत्ता बढाउने भन्ने कुरा त त्यो होला तर भन्या चाहिँ मैले हामी बोल वर्ड प्रत्येक अक्षर अक्षर पढेको छु हैन नेपाली कांग्रेसले त्यसरी आकर्षण गरेर 2000 5000 6000 दिन्छु भनेर त्यसरी चाहिँ गर्ने के सामाजिक सुरक्षा अझ हामीले त समग्र रूपमा जस्तै 1000 दिनको हैन पूर्व प्रधानमन्त्री र हजार दिनको बच्चालाई नेपाल भने के अब हैन तपाईले के अब वैषमै तपाईको चाहिँ के रे वृद्ध भत्ता खुवाउने भनेर भन्नुभयो हैन सुन्नुस् यो 65 भन्या त लगभग तपाईँहरू जो सक्रिय चाहिँ नेपालको राजनीतिमा जो सक्रिय मान्छेहरू हुनुहुन्छ उहाँहरू 65 हारेको जम्मैजना हुनुहुन्छ अलिक अहिले नै वृद्ध भत्ता खाने छ 65 तपाईँले वृद्ध भत्ता अहिलेदेखि खाने भन्ने कुरा हो मैले पहिले भने यो छलफल बल्ल यति राम्रो सुरु भयो कि अब यो वृद्ध भत्ता कसलाई दिने होइन उद्योगपतिको आमालाई पनि दिने गरिबको आमालाई पनि दिने हो कि होइन चिट पनि पट पनि भन्छ नि तर यसो होइन त्यो ढङ्गले चाहिँ नि छलफल चलाउने कुराको त्यो कुनै अर्थ छैन यस्तो भने अब यो जुन यो तपाईँहरूले जुन पद्धति प्रक्रिया गलत हो भनेर यसको जुन चुरो कुरोमै आउनु भएको छ नि भने मेन एजेन्डा रूप के भयो भन्नु यसको आधारमै तपाईँले यो भएन भन्नुभएको छ भने चाहिँ अस्ति तपाईँ संलग्न तपाईँले चाहिँ संलग्न रहेको पार्टीको अध्यक्षले पनि त्यही पाराको त्यही तरिकाले भन्नुभयो कि यसलाई फिर्ता लिने तरिकाको कुरा गर्नुभयो भने चाहिँ आउने सरकारले यो कार्यान्वयन गर्न बाध्य हुनु पर्यो अथवा बोक्न बाध्य हुँदैन भने फिर्ता गराउँछ भन्न खोजे हो तपाईँले होइन अब त्यो सरकारले चाहे त जुनसुकै कार्य योभन्दा पहिले 51 सालमा दिएकै भत्ता पनि फिर्ता लिने सरकारले चाह्यो भने त सरकारले चाह्यो भने त जुन छ नि क्याबिनेटले चाह्यो भने त सक्छ नि भोलि आउने सरकारले अझ प्रचण्ड बहुमतको सरकारले के गर्छ कसरी अब किनभने राजनीतिक प्रश्न पनि यहाँ अलिक खराब किन सबै जनता त अहिले भइरहेको यो जुन तपाईँहरूको एकअर्काको इगोमा भएका निर्णयहरू भए पनि जनताले त बुझ्दैन इगोको कुरै होइन भने कसरी इगोको निर्णय मैले अहिलेको सरकारले माने जो सरकार जाँदैछ त्यो सरकारले चाहिँ तपाईँहरूको तपाईँले भन्नु जननी हामी त्यसलाई पदचापलाई पछ्याउँदै जुन 65 वर्ष बनायो तपाईँहरूले भोलि बिहान म्यान्डेटेड सरकार भोलि आउँदैछ यसलाई 18 पारौँ होइन र जसरी पनि चाहिँ तपाईँको चाहिँ राम्रो ढङ्गले उसले चाहिँ नि आफ्नो हिसाबले चाहिँ नि काम गर्न नपाओस् र अनि तपाईँले भने जस्तो अनि यो लागू भइसकेपछि त हाम्रो पनि हामीले गरे हो नि भनेर अलिकति पोलिटिकल स्पेस भन्छ नि त्यो ठाउँ चाहिँ भोलि बिहान ल्याउन पाइन्छ एमाले ल्याएको हुनाले साह्रै चाहिँ सधैँ एमालेको भन्ने भयो भन्ने त्यो विभिन्न योजनाको उपाध्यक्ष छु भाषा कस्तो प्रयोग गरिन्छ कति प्रोपगान्डा गरिन्छ भन्ने मात्रै हो राम शरण महतले 500 बाट 1000 गन्दा मैले 2 गुणा गरेको छु भनेर संसदमा ताली खानु भएन उहाँले भाषा परेको र हजार गरिरहेको होइन खानु भएन उहाँले जसरी विष्णु पौडेलले अलि राम्रो भाषामा चाहिँ 2 गुणा गरिएको छ भन्नुभयो रामशरण महतले 500 बाट 1000 गर्नु त लेखिदिनु पर्छ नि लेख्नु भएन तपाईँ लेख्ने होइन लेखेकै हो तर उहाँले पढ्दाखेरि 1000 गरेछ त्यो चाहिँ एउटा कुरा के छ भने अहिले फुल फ्लेजकै सरकार छ होइन भने सरकार त छ निर्वाचन गराइसकेका भएर काम चलाउँछ राजीनामा नदिया भएर फुलफिलेजै भन्नुहुन्छ उहाँहरू होइन काम चलाउँछ ठिक छ काम चलाउ सरकार होइन सरकार त हो अहिले त उसले त काम गरिरहेको सरकार होइन कसले भन्यो त्यही त काम चलाउ सरकार सरकारले सरले त अब पुरानो राजनीतिज्ञ पनि हुनुभयो अर्थशास्त्री पनि हुनुभयो अब सरकारले जस्तै पहिला कुरा आयो नि त कानुनकै कुरा आयो मैले पनि अब अलिकति देखेको त्यो प्रदेश प्रमुख नियुक्ति गरे पनि हामीले शपथ खान्नौँ भन्नुभयो होइन आदरणीय अध्यक्षजीलाई गलत सल्लाह दियो कि त्यति बेला अब संविधानमा फेरि त्यसको स्वामित्व लेख्ने अब सभामुखै सुभाष नेवाङजी त हुनुहुन्छ नि आदरणीय नेता होइन त्यसकारणले यी कुराहरू कुन विधिसङ्गत भए कुन विधि छ भने क्याबिनेटको कति अधिकार हुन्छ क्याबिनेटले त गर्न सक्छ नि त तपाईँ नर्मल अवस्थाको कुरा गरिरहनु भएको छ त्यो होइन अब यो क्याबिनेटले निर्णय गर्यो होइन अब यसलाई के गर्ने अब यसलाई होइन के हो भन्नुहुन्छ भने मैले भनिहालेँ सामाजिक सुरक्षाको जननी र विश्वमै नेपाललाई उदाहरणको रूपमा चाहिँ लिइन्छ यसरी सामाजिक सुरक्षा भत्ता पहिले सुरु गर्ने अरूमा छैन भर्खरै म चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा गएको थिएँ त्यहाँ अरू मान्छेहरूले बोले कि चाहिँ यो नेपाल उदाहरणीय हो भनेर चाहिँ नि बोले होइन बोले मैले त फेरि त्यसकै बारेमा मैले अध्ययन गरेको छु मेरो किताबहरू ठिक छ आफूले के हो भने तपाईँले भनेकै विषयमा म आउँछु भएको विषयमा आउँछु के हो भने सामाजिक सुरक्षाको भत्ता बढाउनुपर्छ भन्ने कमिटमेन्ट एमालेको सामाजिक सुरक्षा चाहिने अथवा लोक कल्याणकारी राज्यको एउटा अभिन्न अङ्गको रूपमा सामाजिक सुरक्षा अझ हामीले त संविधान त समाजवाद उन्मुख अर्थ चाहिने आर्थिक समृद्धिको कुरा गरिरहेको छौँ त्यसमा सामाजिक सुरक्षा भने त्यसको सबभन्दा महत्त्वपूर्ण कडी हो तर मैले भनेको के हो भन्नुहुन्छ भने त्यो उहाँले भने जस्तो वितरणमुखी भन्ने होइन
सामाजिक सुरक्षालाई तपाईँको उत्पादनसँग, दिगो विकाससँग अनि आम जनताको समृद्धिसँग सँगै जोडेर लिएर जान सकिन्छ र त्यसरी लैजाने त्यो चिन्तन सहित चाहिँ त्यहाँ अगाडि आएको छ। अब यो चाहिँ यो अहिलेको तात्कालिक चाहिँ पक्ष के हो भन्नुहुन्छ भने मलाई लाग्छ भोलि आउने सरकारले रिभ्यू गर्नेछ। रिभ्यू गरेर अब कसरी जानुपर्छ भन्ने कुरा त्यही त्यति बेला चाहिँ निर्णय गर्नेछ। त्यसो भएको हुनाले अहिले नै अब हामीले यो वा त्यो भनेर चाहिँ टिका टिप्पणी गर्नु अब यसमा बिल्कुल त्यो यो बेला अब यो कस्तो हो भने अब जति कुरा गरे पनि चाहिँ नि त्यो कम हुन्छ। के हुन्छ भन्नुहुन्छ भने साधारणत यो हामीले द्वन्द्व व्यवस्थापन पनि कुरा गर्छौँ अझ अहिलेको नयाँ अर्थशास्त्रमा त्यो इन्स्टिट्युसनल इकोनोमिक्स भन्छ। त्यसमा चाहिँ नि के हो भने पोलिसी कोअर्डिनेसनका कुराहरू, समन्वयका कुराहरू जसले गर्दा कन्फ्लिक्ट होइन त्यो कुनै पनि कुरालाई सकलाई चाहिँ धक्कालाई चाहिँ कसरी न्यूनीकरण गरेर लिएर जाने भन्ने जति बेला यता सुन्नुहोस् न मैले त्यो पोइन्टमा जति बेला तपाईँले यत्रो व्यवहार थप्दै हुनुहुन्छ त्यही बेलामा अनि यो पनि तपाईँको यस्तो चाहिँ नि तपाईँको यो काम चलाउ सरकारले गर्ने कुरा पनि चाहिँ कहीँ उपयुक्त हुन्छ। असजिलो त पार्छ नि त उसले, सजिलो कहाँ पार्छ? भोलि अपोजिसन हुँदा नि तपाईँलाई त गौडा गौडामा ठाउँ ठाउँमा असजिलो पार्छ, अपोजिसनको कामै होइन। महेन्द्रजी यता एउटा कुरा यो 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 लोकतन्त्रमा सुन्नुहोस् न सरले होइन सरले कुरा भन्नुभयो तर एउटा कुरा के छ भने जस्तै 48 सालपछि जुन नेपाली काङ्ग्रेसको पहिलो सरकार बन्यो 8,000 प्राथमिक विद्यालयको दरबन्दी स्वीकृत गरेको थियो, त्यो पनि सरकारी स्कुल बनाएको थियो मान्छेलाई शिक्षामा, त्यो पनि त सामाजिक सुरक्षा हो नि। रामरण यादव आफै स्वास्थ्य मन्त्री हुँदाखेरि 3,913 गाउँपालिकामा स्वास्थ्य चौकीहरू राखिएको थिए, त्यो पनि त हो नि। मान्छेले सिटामोल पाउन सक्ने भए, अब दुर्गममा अझै पनि पुगेको छैन भन्छौँ, तर जुन हाम्रो लाइफ एक्सपेक्टेन्सी अथवा इन्फ्यान्ट मोर्टालिटी जुन घट्यो ती सबै 3,913 गाउँपालिकामा चाहिँ भयो। नेपाली काङ्ग्रेसले सुरुमा त्यो किसिमको सामाजिक सुरक्षातर्फ स्वास्थ्य शिक्षा ठिक छ त्यो एउटा फरक पार्ट हो। अहिले गरेका जुन निर्णयहरू छन् नि अहिले गरेका निर्णयहरूको तपाईँले आफ्नो गाउँ आफै बनाउने गरेको कुरा छ नि त्यसमा हैन त्यसभन्दा पहिले 15,000 हरेक हैन अर्कोले 60 बनाइदियो भने 55 बनाइदियो भने नारा जेली यसरी हुन्छ। पहिला 15,000 एउटा गाउँपालिकालाई पाउने थियो 48 सालमा, त्यसलाई अर्कै एउटा होइन त्यो हजुरले पछि एमालेको आए पछि अर्कै महेश आचार्यले ल्याएको 15,000 थियो एउटा गाउँपालिकालाई, मलाई थाहा छ सम्झना अर्कै स्लोगनमा थियो त्यस्तो आफ्नो गाउँ आफ्नै भने अर्कै स्लोगनमा एउटा गाउँपालिकालाई त्यतिखेरको बजेटको आकार हेरेर एउटा गाउँपालिकालाई ठिक गाविसलाई 15,000 सुरु त्यहाँबाट गरेको थियो त्यसपछि अनि एमाले आफ्नो गाउँ आफ्नो अब यो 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 सरकार अरूको बन्दैछ होइन अब घोषणा अरूले गर्नुपर्ने छ काम उसले गर्नुपर्ने छ यो यत्तिकै घोषणा चाहिँ किन गरिदिया त भनेको तपाईँहरूले आफूले सरकार चलाउने काम गर्ने भए पो यो अरूलाई व्यवहार पार गर्नै नपर्ने चिज देश त सबैको हो नि देश त सबैको तर सरकार अरूले चलाउँदैछ अर्को पार्टी बहुमत ल्याइसकेको छ गठबन्धनले उसले सरकार चलाउँछ यस प्रकारका दीर्घकालीन असर पर्ने कुराहरू उसले सोची विचारी गरी निर्णय लिनुपर्ने उसलाई म्यान्डेट दिएका छन् म्यान्डेट नदिया सरकारले जब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो त्यसपछि सबै त्यो कार्यक्रम घोषणा गर्ने मौकै मिलेन एउटा कुरा के भने जस्तो यो प्रकारको निर्णयको जुन कुरा छ यस अगाडि उहाँले गर्न पाउनु भएन भनेको मतलब शेरबहादुर देउवाको कुरा होइन नेपाली काङ्ग्रेसको कुरा होइन भने नेपाली काङ्ग्रेसकै अब यस पछाडि कहिल्यै सरकारमा फर्किँदैन र जति गर्नु छ सबै अहिले गरौँ भन्ने हो र हैन नेपाली काङ्ग्रेसले गर्नु त धेरै काम छ एउटा मात्रै सामाजिक सुरक्षाको कार्यक्रममा 65 वर्ष झारेर जुन देशलाई 15-16 अरब रुपियाँ चाहिँ हामीले बढी खर्च गर्नुपर्ने मात्रै हो यसको हाम्रो सरदर आयु 71 पुगेको छ नेपालीको 71-72 कति पुगेको छ 68+ भने चाहिँ 70 अलिकति सरदर आयु र त्यसभन्दा माथि चाहिँ मान्छेहरू काम गर्न अशक्त हुने भएको भन्ने हिसाबबाट त्यो दिएको थियो अलिकति बाजुरा हेर्नुहोस् मुगु हेर्नुहोस् होइन म आफै आसामको मान्छे आसाममा 65 वर्षको मान्छेहरू हलो जोतिरहेको छन् सबै मान्छेहरू काम गरिरहेछन् ठगुरेर बाहुनहरू होला नि त्यसमा गरिब त छैन त्यसमा केही ठगुरेर बाहुनहरू होला नि तर गरिब त छैन यसलाई चाहिँ राजनीति मैले भनेको एउटा त यसले चाहिँ डिस्कोर्स सुरु गरेको छ बिल्कुल गलत डिस्कोर्स भने अब यो सामाजिक
जस्तै अहिले 1000 दिन छ नि, बच्चा जन्मिएपछि 1000 दिनसम्मको गरिबहरूलाई जुन कार्यक्रम छ हाम्रो नेपालमा पनि नेपालमै छ। अब त्यसलाई अझ बढाएर चाहिँ जस्तै सुत्केरी हुनुभन्दा पहिले जुन 9 महिना त्यो प्लस 2 वर्ष गरेर जुन 1000 दिन छ, त्यस्ता कार्यक्रमहरू बढी ल्याउने होइन। र यो यसको पनि अब अन्तिममा म तपाईँसँग एउटा मात्रै प्रश्न गर्छु, भने चाहिँ तपाईँले बारम्बार अघि पनि भन्नुभयो भने सरकारले चाह्यो भने फिर्ता लिन सक्छ, भने सरकारले फिर्ता लिदियोस् भन्ने भित्री चाहना होइन होला नि होइन। जुनसुकै सरकार जति बेलासम्म ऊ चाहिँ सरकारमा हुन्छ त्यो चाहिँ पावरफुलै हुन्छ। भोलि नेकपा अथवा वाम गठबन्धनको सरकार आउला अथवा कसको सरकार थाहा छैन अहिले पनि होइन, चुनाव प्रक्रियामै छ, तर हेर्दाखेरि वाम गठबन्धनले अहिलेसम्म सरकार बनाउने चाहिँ छ र होस्। त्यो हामी म त व्यक्तिगत रूपमा के चाहन्छु जति सक्दो पार्टी पनि वाम गठबन्धनको एक होस्, किनभने यो धेरै पार्टी भएर पनि यो बाँडफाँड जहिले पनि राजनीतिक भागभन्दा जुन भएको छ त्यो दुईवटा, एउटा प्रजातान्त्रिक पार्टी एउटा चाहिँ वामपन्थी कम्युनिस्ट पार्टी, त्यो नेपालमा भयो भनेदेखि नेपालीहरूलाई पनि राम्रो हुन्छ। त्यो चाहिँ मेरो चाहिँ शुभकामना पनि छ कि जति सक्दो यो गठबन्धन सरकार नभएर पार्टी एकीकरण गरेर सरकार होस्, त्यो भयो भने अनि बल्ल दुईवटा प्यानल भयो भने एकदम राम्रो हुन्छ। त्यो सरकारले नयाँ कार्यक्रम पनि ल्याउन सक्छ, भएका कार्यक्रमलाई रिभ्यू पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। भोलि यो रेभेन्यू यो जुन सामाजिक सुरक्षाको काम चाहिँ स्थानीय निकाय स्थानीय तह अथवा प्रान्तलाई पनि दिन सक्छ आफ्नो आय अनुसारको। अब डाक्टर खनाल अन्तिममा चाहिँ के छ भने जस्तो यो जुन फिर्ता लिने जुन सन्दर्भ छ नि, फिर्ता लिँदाखेरि पनि यसमा राजनीति जोडिया विषय छ, यो कसरी फिर्ता लिने भन्ने कुरा चाहिँ त्यसको बारेमा मैले भनिसकेँ अघि नै भनिसकेँ। अर्को एउटा सामाजिक सुरक्षा भत्ताकै सन्दर्भमा तपाईँले सुरुवात गर्नुभयो, त्यस पछाडि यो तीव्र प्रतिस्पर्धा गराउने भने पुँजी सङ्कलन नभइकन पुँजीको एउटा स्तर डेभलप न, तपाईँ भनिराख्नु भएको छ हाम्रो बजेटरी हाम्रो चाहिँ आर्थिक हाम्रो ट्रेजरी चाहिँ घट्दो क्रममा छ, हाम्रो आय स्रोतहरू ट्रेजरीको स्रोतहरू घट्दो क्रममा छ भनिराख्नु भएको छ, अनि एकपछि अर्को यस्ता सामाजिक सुरक्षाका कुराहरूलाई चाहिँ वृद्धि गर्ने, तपाईँहरू आफैले पनि 5000 भत्ता दिने त पूर्वोत घोषणा छ होइन, यो कतिको जायज हो भन्ने। तपाईँले एउटा पाटो मात्रै त्यो घोषणा पत्रको समात्नु भयो, त्यो के हो भने वाम गठबन्धनको घोषणा पत्रमा हामी 10 वर्षमा $5,000 माथिकालाई होइन, यता सुन्नुहोस् न, पहिले $5,000 चाहिँ प्रति व्यक्ति आय बनाउँछौँ भनेको छ। मैले हिसाब गर्दै थिएँ त्यो गर्नको निम्ति के गर्दो रहेछ के पर्दो रहेछ भने पर क्यापिटा बेसिसमा पनि वर्षको औसतमा चाहिँ 14% आर्थिक वृद्धि हुनु पर्दो रहेछ र त्यसको निम्ति अझ मैले हिसाब गर्दै थिएँ तपाईँको करिब 365 खरब चाहिँ नि 10 वर्षमा चाहिँ नि एकदम क्रुड हिसाब गर्दाखेरि चाहिँ नि गर्नुपर्दो रहेछ। त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने त्यो भनेको के हो भन्नुहुन्छ भने अब विकासमा फड्को मारेर जाने होइन, त्यो कस्तो भने उत्पादनका क्षेत्र, पूर्वाधारका क्षेत्र, सामाजिक विकासका क्षेत्र, गरिबी निवारण र सामाजिक सुरक्षाका क्षेत्र होइन, तिनलाई एक अर्कोमा परिपूरक बनाएर समन्वयकृत ढङ्गले त्यो समन्वय पनि केन्द्र प्रदेश स्थानीय तह त्यसमा पनि चाहिने तपाईँको चाहिने एक्टर्सहरू चाहिने सरकार अनि निजी क्षेत्र अनि सहकारी अनि विदेशी लगानीलाई पनि भित्राएर एउटा सामग्रिकतामा विकासमा एउटा फड्को मारेर जाने जसका कारणले स्रोत साधनहरू सरकारले परिचालन गर्ने स्रोत र साधनहरू पनि व्यापक रूपमा चाहिँ आउनेछ, त्यो सम्भावना आउनेछ। $5,000 त त्यो चाहिँ नि हुनेछ र त्यस्तो चाहिँ नि अनुकूलतामा मात्रै 5,000 दिने त्यो अनुकूलतामा चाहिँ नि ग्रेजुअली होइन 5,000 चाहिँ नि भत्ता चाहिँ नि दिइनेछ भनेर एउटा योजनाबद्ध ढङ्गले जाने कुरा गरेको त्यो सामग्रिकतामा त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो निरन्तरता हुन्छ कुन चाहिँ तपाईँहरूले घोषणा गरेर चाहिँ निरन्तरता हुन्छ अहिलेको सरकारले गरेका घोषणा मैले त्यसमा पनि त्यसको अब त्यो त भनिसक्नुभयो चाहिँ नेकपा एमालेका पार्टी अध्यक्षले चाहिँ भन्नुभयो अहिले गरेका सबै निर्णयहरूलाई हामी यो सरकारले गरेका निर्णयहरूलाई चाहिँ हामी पुनरावलोकन गर्छौँ होइन। यस्तो छ मैले भन्छु उहाँले $5,000 भन्नु त्यो त राम्रो होस् म चाहन्छु होइन, आजसम्म 10 वर्षसम्म 14% आर्थिक वृद्धि र अब नेपालमा चाहिँ त्यस्तो इमेजिन गर्न सक्ने अथवा त्यस्तो किसिमको लगानी ल्याउन सक्यो भने त राम्रो हो, तर अब त्यो धेरै महत्त्वाकाङ्क्षी हो त्यो $5,000 प्रति व्यक्ति 10 वर्ष ठिक छ त्यो 5 वर्षपछि भन्नु ठिक छ पुरा गरेर मैले भनेको छ मैले इन समरीमा मलाई समय किन चाहिँ जुन यो जुन वृद्ध भत्ता अहिले जुन विशेष गरी 70-65 ल्याएको छ यसले एउटा ठुलो छलफल चाहिँ हरेक समाजमा चाहिँ लिएको छ, किनभने अहिले जुन यो राम्रो भन्नुभयो सामाजिक राष्ट्रलाई जुन किसिमको अब ग्रिस नै बनाउने भन्ने भयो, 16-17 अरब रुपियाँले चाहिँ ग्रिस चाहिँ बन्दैन होइन, किन हाम्रो पनि तर अब आउने सरकारलाई चुनौती के हुनसक्छ
खराब भन्दा बढी भयो इन्क्लुडिङ हैन हैन खराब भन्दा पनि कि त सबैलाई भत्ता दिने कि के गर्ने भन्ने कुरा हो नि त भने उमेरको कुराले क्याल्कुलेसन 17 सरले नि क्याल्कुलेसन त्यही 17 18 अर्ब रुपैयाँ सपनी हो अर्को कुरा चाहिँ 1 लाखको कुरा तपाईले विदेशी दात्री संस्था छ पनि सहयोग नगरेको त्यसपछि त्यो सरकारले दिने हो 80 अर्ब रुपैयाँ सरकारले दिने त्यसमा अब अर्को पटकमा छ हैन अर्को पटक छल्न गरेर त्यो कति खर्च त्यसकारणले अब गैरिवार जिम्मेवारी पूर्ण त्यो चाहिँ अर्को टपिकमा छ गैरि जिम्मेवारी पूर्ण गैर लोकतान्त्रिक हैन त्यो 1 लाख रुपैयाँ कहिलेसम्म कतिसम्म के चाहिन्छ त्यो म अर्को पटकमा छलफल गरौँला तर अर्को कुरा चाहिँ के हो भने आउने सरकारले यी खर्चहरूलाई नै थुप्रै उपायहरू पनि छन् कि करको दायरा बढाउनु पर्यो अहिले चाहिँ कर थियो नि जनसङ्ख्या अब यो कार्यक्रममा आज हामी यहीँ सक्छौँ यो अलिकति गहन विषयवस्तु भएको कारणले अरू दिन पनि हामी यो विषयमा छलफल चलाउनेछौँ जसमा तपाईँहरूलाई फेरि पनि हामी निम्ता गर्नेछौँ आजको कार्यक्रममा सहभागिता जनाउनुभयो आफ्नो विचारहरू राख्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद हस् आदरणीय दर्शकहरू हामीले कुराकानी गऱ्यौँ अर्थशास्त्री डाक्टर डेलीराज खनाल राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष योजनाविद डाक्टर प्राध्यापक डाक्टर गोविन्द पोखरेल उहाँहरूसँग खास गरी अहिले सरकारले जुन निर्णय गरिरहेको छ वृद्ध भत्ताको उमेर घटाउने र त्यसै गरी अरू थुप्रै यस्ता लोकप्रिय निर्णयहरू सरकारका तर्फबाट सार्वजनिक भएका छन् यो यसको अहिले जुन आगामी जसले नेतृत्व गर्दैछ सरकारको उहाँले विरोध गर्नुभएको छ र यो जुन एउटा बहस आरम्भ भएको छ यसबारे उहाँहरूसँग कुराकानी गऱ्यौँ भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते